औँला भनेको किन भन्दाखेरि बच्चालाई चुस्ट बनाएको अरे अनि जनतालाई पढाउनु बनाएको अरे युथहरूले चाहिँ मोबाइल चलाउनु पर्यो त्यस कारणले यो अहिले जमानामा नै अहिले मोबाइलको कम्प्युटरको जमाना छ र पहिले पहिले डक्टर नभएमा भन्ने किताब हुन्थ्यो इमर्जेन्सी सेवाको लागि यति मोटो किताब थियो मकाम पनि छ अहिले त्यो किताब पल्टाइ पल्टाइ पनि हेर्नु पर्थ्यो र अब अहिले आएर चाहिँ यति खल्तीमै चाहिँ एउटा चाहिँ डक्टर नभएमा भन्ने सानो चिप्समा संसारै अटाउनु भएको छ र यो बेलामा यस्तो प्राथमिक उपचारको जस्तो चिजलाई यसरी इलेक्ट्रोनिक मिडियाबाट चाहिँ सदुपयोग गर्न सक्दाखेरि जसले सिकाइदियो जस्तो अमेरिकादेखि भोलिन्टियरहरू आउनु भएको छ उहाँहरूलाई पनि हामीले धेरै धेरै आभार व्यक्त गर्छौँ र जसरी अहिले कम्प्युटरमा उहाँहरूले यो इम्प्लिमेन्ट गरेर देखाउनु भयो यो चिज चाहिँ हामीले हाम्रो फेसबुक माध्यमबाट म्याक्सिमम् नेपालीहरूलाई कसरी सिकाउन सकिन्छ भन्ने प्रयत्न गर्छु र र अरू बेलामा पनि धेरै मोबाइल चलायो भनेर श्रीमतीले गाली गरेँ भन्दैन होइन मैले यसरी गरेर भन्नुपर्छ यति राम्रो काममा उपस्थित हुनु पाइयो नेपाल रेड क्रस सोसाइटीसँग हाम्रो विशेष अर्कै किसिमको सम्बन्ध पनि छ जस्तो काठमाडौँ मोडल हस्पिटलमा हामी मदन दाइ र म फाउन्डर मेम्बर हो त्यो हस्पिटलको र हामीले नेपाल रेड क्रस सोसाइटीलाई अघि हामीले अध्यक्षजीलाई भेट्न साथै भन्यौँ हाम्रो घरबेटी बा भनेर हाम्रो घरबेटी र बालमा बस्ने एउटा नाता पनि छ र त्यो तपाईँहरूको एउटा बिल्डिङको जुन यति राम्रो सदुपयोग भएको छ कि जनआन्दोलनमा झन्डै झन्डै मदन दाइ र मैले एउटा फन्ड सङ्कलन गर्न सकेको थियौँ त्यसमा 2,50,00,000 रुपियाँ त्यो बेलाको त्यो धेरै ठुलो पैसा हो त्यसले कमसेकम 7,000 मान्छेलाई हामीले प्राथमिक उपचार कोर्सबाट हामी प्राथमिक उपचार गरेको थियौँ त्यसमा दुई चारजना व्यक्तिहरू सहीद पनि हुनुभयो देशको लागि सहीद हुनुभयो उहाँहरूलाई एकजना व्यक्तिलाई 25,00,000-30,00,000 रुपियाँ पनि हामीले त्यही फन्डबाट खर्च गर्न सकेको थियौँ त्यो रेड क्रस सोसाइटीको बिल्डिङलाई हामीले पुरा सदुपयोग गर्न कोसिस गरिरहेछौँ अहिले पनि र यो आज एकदमै राम्रो पवित्र काममा जुन तपाईँहरूले हामीलाई मौका दिनुभयो वास्तवमा यो हामीले पाएको मौका हो र यो मौका दिनुभएकोमा हामी तपाईँहरूलाई सबैलाई हृदयदेखि आभार व्यक्त गर्छु धन्यवाद